हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज फेरि एउटा भिडियो लिएर चाहिँ आइसकेको छु। आज त म मेरो जुन गार्डनमा चाहिँ पिटुनिया फ्लावरहरू चाहिँ सुरु फुल्न थालेको छ, त्यही नै तपाईहरुलाई सेयर गर्दैछु। यो चाहिँ पिटुनिया फ्लावर विन्टर सिजनको चाहिँ एकदमै राम्रो फुल्ने फ्लावर चाहिँ हो। हेर्नुहोस्, यो मेरो यो चाहिँ अलिक फुलिसकेको छ, पर्पल टाइपको छ। यो चाहिँ मेरो हेर्नुहोस्, यो सिङ्गलमा छ भने चाहिँ यसको डबल लेयरमा पनि छ। यो चाहिँ विन्टर सिजनमा तपाईहरुले लाउन सक्नुहुन्छ। अनि तपाईहरुले अझै पनि रोप्नु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ नर्सरीमा चाहिँ यसको बिजनहरू चाहिँ आइरहेको छ। बिजन भन्दा पनि सानो पटमा चाहिँ उम्रिसकेको जुन सानो बिरुवा हुन्छ त्यो चाहिँ आइसकेको छ। त्यही कारणले तपाईहरुले लाउन चाहनुहुन्छ भने अहिले पनि नर्सरीबाट लाउन सक्नुहुन्छ। अब तपाईहरुले यो साल तपाईहरुले लाउनुभयो, अर्को सालको लागि चाहिँ तपाईहरुले सिड कलेक्सन गरेर पनि लाउन सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ यो धेरै ठुलो भइसकेपछि मेरो त भर्खर सुरु नै छ, त्यही कारणले त्यति साह्रो ठुलो छैन। ठुलो भइसकेपछि चाहिँ तपाईहरुले यसको कटिङबाट पनि लाउन सक्नुहुन्छ। कटिङबाट पनि एकदमै राम्रो सजिलो लागिन्छ। अनि यो विन्टर सिजनभरि चाहिँ तपाईहरुले मार्च अप्रिल मेसम्म चाहिँ यसको फुल चाहिँ लिन सक्नुहुन्छ। यसको चाहिँ यसको चाहिँ भेराइटी कलर एकदमै ज्यादा चाहिँ यसको चाहिँ पाइन्छ। यो चाहिँ एउटा ह्याङ्गिङ बास्केटमा लगाउँदा पनि एकदमै सुन्दर चाहिँ यसले चाहिँ लुक दिन्छ, किनकि एकदम झुप्पा भरेर फुल्छ। गमलाभरि लट्किँदाखेरि कतिवटा चाहिँ अलिक हाँगा ठुलो भयो भने चाहिँ तुर्लुङ्ग लट्किन्छ। त्यही कारण चाहिँ एकदमै ह्याङ्गिङ बास्केटमा पनि यसले चाहिँ एकदमै राम्रो लुक दिन्छ। हेर्नुहोस्, मेरो त भर्खर सुरु नै फुल्नु। हेर्नुहोस्, सानो कोपिलाहरू पनि एकदमै लागिरहेको छ। यसको धेरै ठुलो बोट हो भने चाहिँ यसले यो गमला डल्लै नै भर्छ, त्यति बेला झन् एकदमै राम्रो लुक दिन्छ। यो चाहिँ विन्टर सिजनमा चाहिँ एकदमै राम्रो फुल्ने फ्लावर भएकोले गर्दा चाहिँ म चाहिँ साल नै विन्टर सिजनमा लाउँछु। तर यो पालि चाहिँ मेरो अलिक कामहरूले गर्दाखेरि चाहिँ व्यस्त नै छु म अरू कामहरूले पनि, त्यही कारण चाहिँ सिजन फ्लावरहरू लाउनु धेरै ढिलो पनि भयो। आजलाई चाहिँ मैले यो यति नै फुलहरू चाहिँ देखाउन सकेँ भनौँ चाहे, किनकि भिडियो पनि लामो हुन्छ, साथै टाइम पनि अभाव नै छ मलाई अहिले, किनकि धेरै कामहरू मेरो अहिले धेरै बढेको छ। त्यही कारणले फ्रेन्ड्स, तपाईहरुलाई मेरो भिडियोहरू मन पर्दैछ भने चाहिँ लाइक गरिदिनु होला। अनि जो चाहिँ नयाँ हेर्नुहुँदैछ, नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। अनि तपाईहरुको विचार के आउँछ कमेन्टमा पनि अवश्य राखिदिनु होला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे। फेरि यस्तै भिडियो लिएर आउने नै छु। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।